यस्तै छ बस्तीको काम। बस्तीमा आएपछि धेरै कुराहरू यसरी गर्नुपर्ने हुन्छ होइन। अब गाई छ यहाँनिर, घाँस छ, गाईको बच्चा छ मेरो लक्ष्मी। हेलो हेलो अच्छा ल दुईटा दुना गाई हो यो पर छ गाईको यस्तो छ हो। हेलो यही लक्ष्मी माताको बिहानै दर्शन गर्दै होइन दुइटै हाम्रो साग यस्तो छ है। ब्लक भनौँ न है, बस्तीमा काम गर्नुपर्ने हुन्छ। यो हाम्रो आप्पा घाँस काट्दैछ, खुवाउँदैछु। यहाँनिर साग तपाईँ सिमी यसरी रोपिएको छ यहाँनिर चाहिँ है। सिमी साग बस्तीमा चाहिँ धेरै होइन काम हुन्छ यसरी। हेर्नुहोस् तपाईँहरू सिमी कस्तो लाग्यो। यो चाहिँ तपाईँको मौसमी फल्दैछ, मौसमी पनि मजाले फल्दैछ है। हेरिदिनु रहेछ मौसमी, तपाईँलाई कस्तो लाग्यो मौसमी हो। यस्तो छ यो फुलिरहेको छ, यहाँ चाहिँ सबै कुरा हुन्छ है। हेर्नुहोस् अब सिमी रहेको छ है, बस्तीको अर्ग्यानिक सिमी। अब भइहाल्छ 1-2 दिन बादमा हो। यता हाम्रो दाजुको घर होइन, वरिपरिको नजारा यस्तो छ है। बाहिर बिहानै उठेर चाहिँ हेर्दैछ भनेर घाँस काट्नु भन्ने हुन्छ होइन। बाटो यस्तै छ वरपरको नजारा बाटो चाहिँ हो यस्तो छ। अब यहाँ सिमी रोपिएको छ, सिमी यति बेसी रोपेको छ कि तपाईँलाई के भन्नु सबैलाई है। यस्तो छ तपाईँको गाउँ भयो त यस्तो छ एकदमै। यहाँ चाहिँ अब के भन्नु, हावापानी एकदम, हावापानी पनि अर्ग्यानिक है, पल्युसन एकदम छैन। तर रमाइलो छ है वरिपरिको नजारा चाहिँ हेरिदिनुहोस् है। यो बाटो यो पारी तपाईँको यो देख्दै गरेको पारी देख्दैको पेलिङ हो है। पेलिङ यो बादल लागेको जग्गा पेलिङ हो। त्यहाँदेखि यो थिम्लिङ है, यस्तो रहेको छ यो गाउँठाउँ है। यस्तै हो बस्तीको। फाइनली घाँस काटिसकेर चाहिँ अब घरमा आएको छु अब है। यस्तै छ है। यहाँ घर चाहिँ एकदम भेजिटेरियन हो है। म त अब मासु खान्छु। यो किचन चाहिँ मासु पकाउनु, खालि मासु मात्रै पकाउनु यसमा चाहिँ हो। यो पर देख्दै गरेकोमा चाहिँ त्यहाँ चाहिँ अब किचन हो होइन। यहाँ फुलबारी यस्तो छ र यहाँ भेजिटेरियन, यहाँ मासु चाहिँ यता पकाउँछ। यो रहेको छ यो घर, यता चाहिँ किचन चाहिँ तपाईँको भेज राजमा छ। अन्त यहाँ चाहिँ एकदम यो फेरि ब्युटी क्विन बहिनी हो। हेलो भन। हेलो हाई। यो मेरो कान्छी बहिनी है। यहाँ चाहिँ मेरो कान्छी बहिनी हो यो चाहिँ। यस्तो छ हो। म त अनुहार पनि धोक्छिनँ, म अनुहार देखाउन चाहदिनँ हो। र डल्ले यसरी फलेको छ है। यो चाहिँ डल्ले देख्नु सक्नुहुनेछ। यसरी डल्ले रोपेको छ है। यहाँ माथितिर डल्ले रोपेको छ यसरी क्यारेटमा डल्ले रोपेको छ है। यहाँबाट चाहिँ वरपरको नजारा हेर्नु चाहिँ मजा लाग्छ। हेर्नुहोस् न है तपाईँहरू पनि, यस्तो राम्रो छ कि के भन्नु तपाईँहरूलाई।